ルビューセオデマクリーホレジンデギーカ。So hey guys, welcome to my YouTube channel, What Artist. म सुबराई तपाईहरुको अगाडि आज गिटार लेसन लिएर आएको छु है. जो ट्रेजर फिल्मको जुबिन नोटियलको सङ है. सो सङ बाइ जुबिन नोटियल. सो यो गाना चाहिँ धेरै मन पर्छ मलाई, मेरो फेभरेट हो है, अनि सायद तपाईँहरूको कतिजनाको पनि फेभरेट हुनसक्छ है. सो कसरी यसमा कर्स प्ले गरेको छ, कर्स कुन कुन प्ले गरेको छ, कसरी कर्स फ्लो भएको छ, अनि रिदम कसरी प्ले गर्नुभन्ने है, यसको बारेमा हामी छलफल गर्नेछौँ है. सो गाइज, यो जुन चाहिँ हामीले छलफल गऱ्यौँ गाना है, यो चाहिँ हाम्रो अरिजिनल चाहिँ जी सार्फ माइनरबाट छ है. जो जी सार्फ माइनर चाहिँ यसरी प्रेस हुनेछ है, जो तपाईँले हेर्नुभएछ है, यो अनि यो बिचको छोडिदिनुहोस् है, अनि यसले चाहिँ बार गरिदिनुहोस् है, यसरी है युज हुनेछ. अनि जी सार्फ माइनर, एफ सार्फ है, अनि ई मेजर युज हुनेछ है. सो लेज गो. हाम्रो यो तिनवटा कर्ड्सले नै गाना बनिएको छ है. अनि कसरी यसलाई प्ले गर्ने है, सो म क्यापो लाएर प्ले गर्छु है. सो सेकेन्ड पार्टमा सो हामीले क्यापो लगाइसकेको छ है. अनि अब यसलाई चाहिँ के हुन्छ भने, अघि जुन चाहिँ जी सार्फ बजाउँदै थियो त्यो इमा यहाँ ई माइनरमा आउँछ है. जो सिम्पली हामी यहाँ ई माइनर बजाउँछु त्यो चाहिँ यहाँनिर बज्छ है. अब जी सार्फ यहाँ बज्छ, अनि एफ सार्फ यहाँ बज्छ, अनि सी चाहिँ अघिको जुन चाहिँ ई बज्दै थियो त्यो चाहिँ सी बज्छ है. अनि सो गाइज सरी है, मैले एउटा कर्स तपाईँहरूलाई भन्नु बिर्सेछु. जो जुन चाहिँ तपाईँले जी सार्फबाट गर्नुहुन्छ त्यति बेला डी माइनर लाग्छ, अनि अहिले हामी जुन चाहिँ गर्दैछौँ त्यति बेला चाहिँ बी माइनर युज हुन्छ है. यो कर्स त्यस्तो लागेको छैन, बिचबिचमा एक दुईवटामा लागेको छ है. सो देखाउन गइरहेछ. सो गाइज, यो गानाको इन्ट्रो चाहिँ कस्तो छ भन्दाखेरि है, यहाँबाट स्टार्ट भएको छ है, यस्तो टाइपको छ यसको इन्ट्रो. तेरे दिल से कहाँडी, इश्क़ तू है वही सी, बी माइनर जान्छ है, है इंतहा, सिंपल है कॉर्ड्स हेर्नुस. तूने कभी जाना ही नहीं, बी है, अनि सी, मैं हमें हमेशा भन्दा सी है, सांस तेरा तेरा ही रहा, तेरा ही भन्दा फेरि बी माइनर है, अनि रहा भन्दा ई माइनर आइहाल्नुपर्छ है. के कब तक जियो मैं, डी है, जियो सातु सातु भन्दा सी है, तेरे फिर चांदो चांदो भन्दा बी माइनर है, बन जाऊ तेरी गली का भन्दा ई माइनर आइहाल्नुपर्छ है. सो हामीले इन्ट्रो त गरिसक्यौँ है. अब हामी गाना जो गानामा जान्छौँ है, अनि कसरी प्ले गर्नुपर्ने, अनि रिदम कसरी प्ले गर्नुपर्ने भन्दा सिम्पल्ली बिट छ है. बिट चाहिँ 2/4 युज भएको छ है. अनि 2/4 1 2 1 2 3 4 1 2 1 2 3 4 है, यसरी युज हुन्छ है. 1 2 1 2 3 4 अब यसलाई स्पिडमा प्ले गर्दाखेरि है यसरी प्ले हुन्छ. यो हेर्नुहोस्, जिस दिन भुला दू तेरा प्यार से, वो दिन नखरी हो मेरे जिंदगी का, मैं जिस दिन भुला दू तेरा प्यार से. सो गानामा फुल देखिहाल्नु भयो, होल कर्ड्समै यो युज भएको छ है. होल गानामा यो कर्ड्स युज भएको छ है, यही तिनवटा युज भएको छ ज्यादा तक. अनि जुन चाहिँ अन्त्रा गर्नुहुन्छ तपाईँहरूले है, अन्त्रामा पनि यही युज भएको छ है. सो कतिजनाले यो अन्त्रा भन्ने नयाँ शब्द सुन्नुभयो होला है. यो चाहिँ इन्डियन म्युजिकमा शब्दमा इन्डियन म्युजिकको शब्दमा युज हुन्छ है. अन्त्रा भनेको चाहिँ के हो भन्दा, जहाँ गाना रोकिन्छ है, अनि जहाँ गाना फ्लो हुँदा हुँदा रोकिएर चाहिँ सेकेन्ड भर्स उठेको हुन्छ है अलिकति. सो त्यसलाई चाहिँ अन्त्रा भन्छ. जो वेस्टर्न म्युजिकमा चाहिँ सेकेन्ड भर्स भनेर हामीले युज गर्नेछौँ है. सो सेकेन्ड भर्स यसको अन्त्र चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ,
गानामा यही कर्स युज भएको छ, त्यो तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ यो है। सो थ्याङ्क्स फर वाचिङ माई भिडियो है, अनि मन पऱ्यो भने एक लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, अनि छेउको बेल आइकन दबाउनु चाहिँ नभुलिनुहोस् है। थ्याङ्क यू।